नमो त सगवत अर्हो सम्बुद्ध समा गुणसागरन्त नम विधम्म सुगत नमाराजसवक नमो बुद्धाय नमा नमा धम्माय नमो सङ्ग श्रद्धालुपासकपा सधर्मप्रेमी महानुभावर आज मिति दुई हजार असी साल पुष सोह्र गते सोमबार अङ्ग्रेजी वर्ष दुई हजार चौबिस आज ह्याप्पी न्यु इयर पनि भनिन्छ अङ्ग्रेजी अनुसार सबैलाई ह्याप्पी न्यु इयर अङ्ग्रेजी वर्ष नयाँ वर्षको उपलक्ष्यमा सबैलाई मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे र आज पनि सदा जस्तै बिहानको आठ बजेदेखि नौ बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर तपाईँहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थी महालक्ष्मी नगरपालिका वडा नम्बर छ बुद्ध मार्गबाट उपस्थित भइसकेको छु र हरेक दिन जस्तै श्रद्धा आस्था गौरवका साथ धर्मदेशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका देश विदेशका श्रद्धावन्त उपासकुपासिका अरू सबैमा मैत्री कामना व्यक्त गर्न चाहन्छु अङ्ग्रेजी वर्ष नयाँ वर्षको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु र नेपालको सन्दर्भमा आज टोपी दिवस भनेर भनिन्छ र यो टोपी दिवसको उपलक्ष्यमा पनि सबैलाई शुभकामना व्यक्त गर्न चाहे जसरी शिरमा हिमाल जस्तै ढाका टोपी हामी लगाउँछौँ त्यसरी नै ने हामी नेपालीहरूको शिर सगरमाथा जस्तो जहिले पनि उच्च रहिरहोस् भनेर शुभकामना पनि व्यक्त गर्न चाहे <coughs> तौपासको भइसिकाहरू <coughs> अङ्ग्रेजी अनुसार हिजो दुई हजार तेइस विदा गरेर आज हामी दुई हजार चौबिसमा छौँ अङ्ग्रेजी साल फेरिँदैछ आजबाट हामी 2024 भनेर भन्छौँ जनवरी फर्स्ट भनेर होइन <coughs> त उपासुको बासिकाहरू नेपालको सन्दर्भमा त अब हामी नेपालमा विक्रम सम्बद्ध मनाउँछौँ हुन त यो विक्रम सम्बन्ध पनि हाम्रो नेपालको मौलिक सम्बन्ध त होइन वास्तवमा नेपालको मौलिक सम्बन्ध भनेर त नेपाल सम्बन्ध पनि छ अझै भन्ने हो भने त नेपालमा बुद्ध सम्बन्ध पनि छ होइन बुद्ध सम्बद्ध त हाम्रै नेपालको सम्बन्ध हो यो विक्रम सम्बद्ध त वास्तवमा विक्रमादित्यको सम्बत हो नि त त्यसैले चाहिँ नेपालको सम्बत भनेर नेपाल सम्बत नामाङ्करण पनि छ एउटा अर्को त बुद्ध सम्बतै छ नि हामी बुद्ध सम्बत पनि नेपाल सम्बत हो नि त अझ बुद्ध सम्बतलाई नै नेपाल ने सम्बत मानिदियो भने त कति वर्ष सबभन्दा होइन बढी नै हुन्छ हाम्रो सम्बत त तर खैर केही छैन संसारमा सालहरू फेरिँदै जान्छन् एक साल दुई साल तिन साल चार साल भन्दा भन्दै कयौँ सालहरू बिते हामी नयाँ वर्षको शुभकामना आदान प्रदान गर्दै आइरहेका छौँ र साल फेरिँदै गए जस्तै हाम्रो यो जीवन पनि फेरिँदै जान्छ कुनै पनि स्थिर शाश्वत नित्य भनेको हुँदैन र यो साल फेरिँदै जाने क्रमले हामीलाई के पनि एउटा सन्देश दिइरहेको छ त भन्दाखेरि सबै अनित्य हो है नृत्य यो संसारमा केही पनि छैन चाहे त्यो सजीव होस् चाहे त्यो निर्जीव होस् यो, यो संसारमा नित्य शाश्वत र स्थिर भनेको कसैको पनि हुँदैन ढिलो चाँडो मात्रैको कुरा हो उपासक उपासकहरू ढिलो चाँडो मात्रैको कुरा त्यसैले साल फेरिँदै गए जस्तै जिन्दगी पनि फेरिदै गइरहेको छ यानि परिवर्तन हुँदै गइरहेको छ साल परिवर्तन भइरहेको जस्तै जीवन पनि परिवर्तन भइरहेको छ हिजो हामी युवा थिएँ होला अहिले वृद्ध भएर आइसके अहिले वृद्ध छौँ होला भोलि त्यहीँ मसान घाटको यात्रा पनि गर्नुपर्ने अवस्था हुन्छ यसरी हाम्रो जीवन चाहिँ परिवर्तन भइरहेको छ परिवर्तन यो अनित्यताको संकेत अनित्यताको लक्षण हो यो त्यसैले साल परिवर्तन भए जस्तै हामी साल परिवर्तन हुँदै जाँदै गर्दाखेरि हामी पनि त परिवर्तन भइरहेर भइ गइरहेको छ कतातिर परिवर्तन भएर गइरहेको छ त भन्दाखेरि अन्त त हामीले मनुष्य भावमा जन्मिएका हामी प्राणीहरू त मृत्युको नजिक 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 पुगिरहेको छ तपाईँको एक साल परिवर्तन भएको भनेकै तपाईँको एक वर्ष तपाईँको सक्यो भनेको के गर्नु भयो त त्यो सालमा के गर्नु भयो त त्यो सालमा बितेको सालमा तपाईँ मनुष्य भएर जन्मिसकेपछि गर्नुपर्ने काम गरियो कि गरिएन कतै छुटियो कि गर्नुपर्ने काम कति रोकियो हो कि होइन गर्नुपर्ने कर्तव्य धर्महरू पुरा भयो भएन यस्ता कुराहरूलाई चाहिँ हामीले मनन गर्नुपर्छ मनन गर्नुपर्छ अब बितिसकेको कुरा त बितिसकिहाल्यो तर अतीतबाट सिकेर वर्तमानमा जिएर भविष्य उज्जवल बनाउने हो कि वास्तवमा अतीतबाट के गरेर सिकेर चाहे दुःख होस् चाहे सुख होस् अतीतका कुराहरू छोड्नुहोस् दुःखबाट पनि सिक्ने सुखबाट पनि सिक्ने अतीतबाट सिकेर वर्तमानमा जिएर भविष्य उज्जवल पार्ने भविष्य उज्जवल पार्ने यो फर्मुला भगवान् बुद्धको शिक्षामा छ ठ्याक्कै छ यो शिक्षा यो फर्मुला त्यसैले उपासको बासीकाहरू गएको सालमा के भयो कसो भयो ती चिजहरूबाट हामीले शिक्षा लिने ज्ञान लिने र त्यसैमा टेकेर हामीले यो वर्तमान जीवनलाई चाहिँ डोऱ्याउने गर्नुपर्छ मैले के यो जिन्दगीले गर्नुपर्छ के भनेर चाहिँ यो वर्तमानमा जिएर तपाईँले आफ्नो जीवनलाई चाहिँ सही मार्ग होइन जानेर बुझेर सही मार्गले तपाईँको जीवनलाई दोहोऱ्याउन सकियो भने चाहिँ अरे बाबा भविष्य त उज्जवल भइहाल्छ भविष्यको कुनै चिन्ता लिनु पर्दैन अब हामी अतीतको पश्चाताप गरेर भविष्यको चिन्ता गरेर वर्तमान बिगारिरहेका हुन्छौँ होइन हामी जिरहेको वर्तमानमा अनि हाम्रो चाहिँ मन मस्तिष्क चाहिँ कहिले भविष्यमा कहिले अतीतमा कहिले अनागतमा होइन यसरी चाहिँ वर्तमानमा स्थिर न राख्न नसकेको कारणले गर्दाखेरि वर्तमान पनि त्यति उत्तम हुँदैन क्या वर्तमान पनि तपाईँको सहज हुँदैन क्या त्यसैले उपासक उपासकाहरू साल फेरिँदै गयो जिन्दगी पनि फेरिँदै गए साल परिवर्तन हुँदै आयो हाम्रो जीवन पनि त्यसरी नै परिवर्तन भइरहेको छ जति जति साल वृद्धि हुँदै गइरहेको छ त्यति त्यति तपाईँको आयु घट्दै गइरहेको छ आयु संस्कार हाम्रो खत्दै गइरहेको छ त्यसैले गर्नुपर्ने पुरा गर्नुपर्ने मनुष्य भावलाई सार बनाउनु पर्ने धेरै किसिमका दायित्व कर्तव्य र जिम्मेवारी हुन्छ हाम्रो जिन्दगीमा त्यो त्यो चिज ती चिजहरूलाई यो सालमा हामी पुरा गर्छौँ गर्ने नै छौँ भनेर हामीले चाहिँ अगाडि जिन्दगीलाई बढाउनु पर्छ अगाडि हामीले जिन्दगीलाई बढाउनु पर्छ होइन अब यो अनित्यतालाई तपाईँले बुझ्न मात्रै सकेको भए तापनि धेरै राहत हुन्छ जिन्दगीमा अनित्यलाई बुझ्ने बित्तिकै धेरै राहत हुन्छ न त यो जिन्दगी दुःखमय नै छ होइन तर यो अनित्यतालाई बुझ्यो भने त्यो दुःख पनि त अनित्य हो नि त त्यो पनि हटेर जान्छ नि त त्यो दुःख पनि सदा सर्वदा रहिरहँदैन सुख आयो त्यो पनि अनित्य हो सदा सर्वदा सुख पनि रहिरहँदैन यो संसारको स्वभावै त्यस्तै हो यो संसारको स्वभावै त्यस्तै हो त्यसैले दुःख आयो केको मातिनु अनित्य छ सुख आयो अनित्य छ केको आ मानु त्यो पनि परिवर्तन भएर जान्छ अनित्य भएर जान्छ त्यसैले भाषाको भाषेकाहरू जीवनमा दुःखबाट पनि सिक्ने सुखबाट पनि सिक्ने दुःखमा आतिने होइन सुखमा मातिने होइन दुःख र सुखबाट त ज्ञान लिने हो होइन यो जीवनको ज्यान लिने हो जीवनको ज्यान भनेको जीवनमा ज्यान थप्ने भनेको होइन अब हामी त यस्ता कुराहरूलाई अनित्य तालाई नबुझेको कारणले गर्दाखेरि माति सुखायो माथिहाल्यो आति हाल्यो र यो आतिने र माने सिलसिला हाम्रो जिन्दगीमा चलिरहन्छ त्यसैले हाम्रो जीवनको कुनै सन्तुलन हुँदैन क्या सन्तुलन नभइसकेको त्यो जीवन कुन बेला कहाँ कसरी कहिले ग्राम ग ग्राममा ढल्छ भन्नु थियो नि छैन सुखमा पनि उस्तै दुःखमा पनि उस्तै सन्तुलन के तटस्थ मध्यस्थ भावमा रहेर जीवनलाई सन्तुलनमा राखेर जीवन जिउन पाए पो त्यो जीवन थल्दै थल्दैन सन्तुलन भइसकेको जीवन कसरी थल्छ कसरी पनि थल्दैन त्यसैले अनित्य यो संसार अनित्य यो जीवन एक दिन त बित्नु छ दिन हामी जीर्ण भएर गइरहेको छ दिन हामी मृत्युको नजिक पुगिरहेको छोड्नुपर्छ यो जिन्दगी संसार त्याग्नुपर्छ परिवर्तनशील यो संसारमा जब हामी जन्मेका छौँ भने जति समय छ तपाईँसँग जति जीवन छ तपाईँसँग त्यो जीवनमा त्यस्तो कार्य गर्नु जुन कार्यले तपाईँको जीवन साकार बन्छ यानि कि तपाईँको जीवन सार बन्छ अर्थमय बन्छ महत्त्व बन्छ त्यसैले गएको वर्षमा गर्न नसकिएका त्यस्ता महान कार्यहरूलाई यो सालमा हामी पुरा गर्छौँ गर्नुपर्छ त्यसरी चाहिँ नयाँ वर्षमा एउटा नयाँ जोस नयाँ जागर नयाँ ऊर्जाका साथ हामीले आफ्नो जीवन थालनी गर्नुपर्छ होइन हुन त यो अङ्ग्रेजी वर्ष भए पनि नयाँ वर्ष त नयाँ वर्षै आएको हो नि त संसारको होइन संसारले अङ्ग्रेजी नै मान्छन् होइन डेटहरू त संसारका सारा व्यक्तिहरूलाई शुभकामना दिइदिएको नि सबैलाई शुभकामना होइन सबैको हित होस् मङ्गल होस् कल्याण होस् यो पनि एक किसिमको बुढी चित्त नै हो बुढी चित्त भएकाहरूले संसारका सबैलाई चाहिँ तपाईँको सुखी निरोगी जय कल्याण मङ्गल होस् भनेर चाहिँ भन्न सकिँदो रहेछ नि त रहेछ त उपासको बासिकाहरू तपाईँहरूको लागि आज आशीर्वाद देसना शुभकामना देसना भनौँ न अब हामी चाहिँ आज शुभकामना देसना गर्छौँ तपाईँको चाहिँ भन्दैले एउटा चाहिँ यहाँ यो के भन्छ शुभकामना कविता भनेर चाहिँ आज पहिल्यै लेखेको कुरा हो हुन त होइन तै पनि चाहिँ यो तपाईँहरूको लागि चाहिँ सबैको लागि चाहिँ ज्ञानवर्धक होस् सबैलाई एउटा चाहिँ शुभकामना प्राप्त भएर तपाईँको हृदयमा तपाईँको चाहिँ एउटा नयाँ जोस जागरहरू आओस् भनेर चाहिँ होइन शुभकामना होइन यहाँ लेखेको छु क्या त्यहीको देश नगर्ने भएको छ यहाँ एउटा चाहिँ कविता छ ह्याप्पी न्यु इयर टु थाउजन्ड ट्वेन्टी फोर टोपी दिवसको उपलक्ष्यमा शुभकामना टोपी दिवस पनि रहेछ आज होइन हाम्रो नेपालको सन्दर्भमा टोपी दिवस टोपी लाउँदाखेरि ताका टोपी लाउँछन् त शिरमा त्यो टोपी लाउँदाखेरि त्यो टोपी चाहिँ कस्तो हुन्छ त हिमाल जस्तो हुन्छ कि जसरी तपाईँको चाहिँ उत्तरमा सगरमाथा होइन संसारको सबभन्दा उच्च हाइट नेपालमै पर्छ संसारको सबभन्दा लाइट त्यो पनि कहाँ पर्छ नेपालमै पर्छ संसारको सबभन्दा बहादुर फाइट पनि कहाँ पर्छ नेपालमा पर्छ त्यो के के हो थाहा छ संसारको सबभन्दा हाइट भनेको सगरमाथा सगरमाथा यो धरतीको शिर हो के सगरमाथा भनेको के हो त शिर भनेको हो नि त होइन त्यो भनेको हाइट उच्चता अब लाइट ज्योति प्रकाश यो त्रिलोकलाई चाहिँ जजल्यमान बनाउने धर्मको ज्योति फैलाउने जन्मेको देश पनि नेपाल अब नेपालमा चाहिँ तपाईँको चाहिँ गोर्खाली भनेर कमताको चाहिँ त्यो युद्धमा चाहिँ यस्तो नामुद छ कि संसारमा एकजना को हो व्यक्ति चाहिँ मलाई ठ्याक्कै त ऊ भएन एकजना व्यक्तिले भनेको थियो अरे नि त म संसार म मृत्युदेखि पनि डराउँदिनँ अरे मृत्यु सामान्य आए पनि म डराउँदैन तर गोर्खालीको नाम सुनेपछि मुटु काप्छ भनेर भनेको थियो अरे नि त संसारको कुनै पनि सेनाहरू आयो भने मलाई डर हुँदैन तर गोर्खाली भन्ने नाम मात्रै सुन्ने पनि मेरो चाहिँ मुटु थर्किन्छ भनेर लाइट हाइट एन्ड फाइट भन्छ क्या हाम्रो नेपालको पहिचान भनेको होइन त्यो त्यो टोपीले तपाईँको शिर हिमाल जस्तो देखाउँछु क्या त्यो धागा टोपी तपाईँले लाउनु भएको छैन अब हामी भन्डेहरूले त लाउनु भएन हुन त अब यस्तो टोटोपीहरू पनि त खासमा पहिला पहिला लाउँदैन थियो होइन यस्ता स्वेटरहरू पनि भिक्चुहरूले त पहिला पहिला लाउँदैन थियो अहिले त जाडोको बेलामा चाहिँ त्यो समय सापेक्ष समय मिलाएर त्यो युज गरेको मात्रै हो अब तपाईँहरूको लागि आज शुभकामना दिनु पऱ्यो यही सन्दर्भमा तपाईँलाई चाहिँ एउटा शुभकामना म दिन गइरहेको छु यो कविता पनि लेखेको छु भन्दैले तपाईँको चाहिँ पोस्टमा हेर्दा पनि हुन्छ यो मैले पहिल्यै लेखेको यो धेरै साल अगाडि अब यही वर्ष नयाँ वर्षको लागि चाहिँ अलिकति राम्रै होस् भनेर अरू पनि लेखेको छु हुन त चिसो चिसो मौसममा त्रिरत्नको न्यानो आशिष छाएर होस् अहिले चिसो चिसोको यो समयमा चाहिँ चिसोले हामीलाई कथारिङ कथारिङ हुन्छ होइन अनि हामी चाहिँ चिसोले गर्दाखेरि हामीले चाहिँ आलस्यता पर्छ कुनै जागरै हुँदैन तपाईँको समय गएको पत्तै हुँदैन त्यसैले कतिले भन्छ नि त यो जाँडोयाममा चाहिँ समय कति चाँडो बित्छ भनेर समय त त्यस्तै हो नि त कसरी चाँडो बेट्छ र हामीलाई चाहिँ समय बितेको थाहा नभएको अट्टो अट्टोपट्टो नभएको गर्मीमा चाहिँ अब कहिले समय जाला जस्तो जाडोमा जा। त हेर्नुहोस् न तपाईँ तुरुन्तै समय बित्छ कतिले त थान्छ क्या यो जाडोमा समय चाँडो चाँडो हिँड्छ कि क्या हो गर्मीमा अलिकति ढिला ढिला हिँड्छ कि क्या हो भन्ने जस्तो पनि भन्नेहरू पनि तर समय त्यस्तो हुँदैन समय त उसको आफ्नै गति छ न अगाडि बढ्छ न पछाडि हट्छ त्यो जस्तो छ त्यस्तै समय त त्यसरी नै हिँडिरहेको हुन्छ हामीले कसरी त्यसलाई ग्रहण गरिरहेको छ भन्ने कुरा मात्रै फरक हो होइन चाँडो आममा चिसो चिसोको यो मौसममा चाहिँ त्यस्तै हुन्छ समय हामीले गएको पत्तै हुँदैन क्या हामीले समयमा जाने भने त्यसरी नै हो त यस्तोमा न्यानो आशिष छाइ छाइरहोस् भनेको तपाईँको अल्छी हुने स्वभाव हुन्छ नि त चिसोमा हो त्यो अल्छी हुने स्वभावमा त्रिरत्नको आशीर्वाद पाएर जोस जागरहरू वृद्धि भएर आओस् भनेको अल्छिपना त्यो आलस्यता हतेर जाओस् भनेको त्रिरत्नको आशिष रहोस् भनेको होइन कथाङ्गिएर तपाईँ बस्नुपर्ने हुन्छ के गरौँ भने जा जोस जागर हुँदैन त्रिरत्नको आशीर्वादले तपाईँलाई एउटा नयाँ ऊर्जा वृद्धि होस् नयाँ ऊर्जा वृद्धि होस् नयाँ जोस जागरहरू वृद्धि होस् त्यो त्रियत्न दुःख हति सुखले गीत गाइरहोस् भनेको तपाईँको जीवनमा कति दुःख छ होइन जिन्दगी जन्म लिइसकेपछि नै तपाईँको जन्मै दुःख हो वृद्ध हुनु दुःख हो रोगी हुनु दुःख हो मरण हुनु दुःख हो अप्रियहरूसँग संयोग त्यो पनि दुःख हो प्रियहरूसँग वियोग त्यो पनि दुःख मनले चिताएका पुरानो हुनु त्यो पनि दुःख समग्रमा यो पञ्च पञ्चस्कन्द धारण गर्नु नै दुःख यो जन्म लिइसकेपछि यो दुःख त भइहाल्छ भइहाल्छ कसैलाई यो दुःखले छोड्दै छैन यो त दुःख सत्य नै भयो त जिन्दगीको यात्रामा जिन्दगीको गौरवत्वमा अझै कति दु खहरू आइपर्छ तपाईँको दायाँ बाटो बायाँ बाटो अगाडिबाट पछाडिबाट माथिबाट तलबाट छवटी दिशाबाट हाम्रो जीवनमा कस्ता कस्ता दुःखहरू आइपर्छ है छ कि छैन तपाईँको जिन्दगीमा दुःख होइन दुःख सत्य त छँदैछ तपाईँको संसारमा जन्म लिइसकेपछि कति दुःख कति दुःख दुःखै दुःखले भरिएको यो जिन्दगी हो नि त हो यस्तो दुःखै दुःखले भरिएको यो जिन्दगीमा सुखको गीत गाइरहोस् रे सुखको गीत गाइरहोस् भनेर त्रिरत्नको आशीर्वादले बुद्ध धर्मसँग त्रिरत्नको आशीर्वादले तपाईँको जीवनमा सुखको गीत गाइरहोस् भनेको तपाईँको जीवनमा सुख छाइरहोस् भनेको हो कि होइन छाइरहोस् क्या कसरी त भन्दाखेरि यो सम्पूर्ण तपाईँको जिन्दगीमा जति पनि दुःखहरू छन् नि जन्म लिइसकेपछि जति पनि दुःख सत्यको रूपमा जति दुःखहरू आए र जीवनका गोरेटोहरूमा पनि जति पनि दुःख समस्या शोक पीडाहरू आए ती सम्पूर्ण दुःखको समाधान भगवान् बुद्धको शिक्षामा छ किन भन्दाखेरि ती दुःखहरू त्यत्तिकै त्यसै आएको होइन त्यसको कारण छ त्यो कारण छ त त्यसको निवारण पनि छ निवारण छ त त्यसको मार्ग पनि छ क्या त्यो चिजलाई भगवान् बुद्धले चतुर आर्य सत्यको रूपमा हामीलाई देशना गर्नु भएको छ क्या त्यसैले त्यो चतुर आर्य सत्यलाई तपाईँले धारण गर्नु पालन गर्नु भनेको बुद्धको आशिष प्राप्त गर्नु हो के। कि कसैले त थर्सु भन्दैमा त्यो हत्नेवाला छैन दुःख भनेको त बुद्धको आशिष भनेको के हो त उहाँ त कर्म गर भन्नुहुन्छ नि त धर्म गर भन्नुहुन्छ नि त त्यसैले बुद्धको आशिष छाइरहोस् दुःख हति सुखले गीत गाइरहोस् भनेको तपाईँको जति पनि दुःखहरू छन् जिन्दगी गोरेतहरूका दुःखहरू जीवन जन्म लिइसकेपछि जी, जी जीवन र मरणसम्मको समयमा प्राप्त हुने दुःखहरू जीवनका गोरेतहरूमा दुःखहरू ती सम्पूर्ण दुःखहरू शान्त पार्ने ती सम्पूर्ण दुःखहरू निवारण गर्ने शिक्षा भगवान् बुद्धले हामीलाई प्रदान गर्नुभएको छ प्रदान गर्नुभएको छ हो त्यही भगवान् बुद्धले देश गर्नुभएको त्यो शिक्षालाई तपाईँले यो वर्षमा अब अङ्ग्रेजी वर्ष भयो भने यो वर्षमा भनिदिऊँ होइन यो वर्षमा तपाईँले चाहिँ धारण पालन गर्नुभयो भने तपाईँको जीवनको दुःखहरू हटेर सुखका गीतहरू गाइनेछ तपाईँको बद... सुखहरू सुख सुख छाउने छ तपाईँको जीवनमा र त्यो शिक्षा त्यो मार्ग त्यो अनुशासन त्यो निर्देशन भगवान् बुद्धले हामीले सिकाउनु भएको छ चतुर आर्य सत्य चारवटा उत्तम श्रेष्ठ पनि त सत्य जसलाई दुःख सत्य दुःख समुदय सत्य दुःख निरोध सत्य दुःख निरोध मार्ग सत्य भनेर चाहिँ भगवान् बुद्धले देश गर्नुभएको छ हो त्यो शिक्षालाई तपाईँले यो वर्षमा तपाईँ धारण गर्नुभयो भने पालन गर्नुभयो भने आजैदेखि फेरि है फेरि फेरि म यो वर्षभरिमा भन्नौँ होला आजैदेखि तपाईँले यो शिक्षालाई तपाईँले धारण गर्नुभयो भने अब तपाईँको जीवनका दुःखहरू हटेर जानेछ होइन तपाईँको शोकहरू मेटेर जानेछ र सुखहरू छाउने छ तपाईँको जीवनमा सुख हुनु छाउने छ भनेर चाहिँ यहाँ यो कविताको भाव तपाईँले व्याख्या गरिदियो कि जीवनमा सफलता नै सफलता पाइरहोस् होइन त्रिरत्नको आशिष छाइरहोस् जीवनमा सफलता नै सफलता पाइरहोस् ल क्या मजा अब सफलता नै सफलता सबभन्दा ठुलो सफलता हामीले यो जिन्दगीमा पाउनु पर्ने सफलता जीवनमाथिको सफलता भनेको के हो त भन्दाखेरि मनुष्य भाव दुर्लभ यो दुर्लभ स्वामित्वको अस्तित्व जगाउने यसलाई सार बनाउने यसलाई अर्थमय बनाउने जतिको सफलता अर्को के सफलता हुनसक्छ अरे जिन्दगीमा तपाईँले यो मनुष्य जीवनलाई सार बनाउन सकियो भने यो मनुष्य जीवनलाई अर्थमय बनाउन सकियो भने अब कुनै सफलता नै चाहिँदैन कि अब तपाईँहरू हामीले चाहिँ यो जिन्दगीको यात्रामा कति सफलताहरू पाए त्यो सफलता प्राप्त गरे तापनि अझै सफलताको भोक अझै सफलताको तिर्खा बाँकी नै छ के भयो र त्यो सफलता पाएर त्यस्तो सफलता प्राप्त गर्ने जुन सफलता प्राप्त गरिसकेपछि अब कुनै सफलताको भोक नै हुँदैन कुनै सफलताको तिर्खा नै लाग्दैन कि त्यस्तो सफलता भनेको यो जिन्दगी यो जीवन यो दुर्लभ जीवन जो छ यसलाई सार बनाउने यसलाई अर्थमै बनाउने यो जीवनले मार्गफल निर्वाण धर्मलाई प्राप्त गर्ने जस्तो सफलता यो जिन्दगीमा अर्को के हुन सक्छ अब कुनै अर्को सफलताको आवश्यकता नै पर्दैन त्यस्तो सफलता प्राप्त गर्नु पर्यो त्यसरी तपाईँको जीवनलाई सफल बनाउनु पर्यो क्या मार्गफल निर्वाण धर्मलाई प्राप्त गर्न सक्ने गरी तपाईँको जीवनलाई सफल तुल्याउनु पर्छ यो जिन्दगीमा यो जिन्दगीमा अवसर छ थुप्रै अवसर छ हामी अवसर घुमाइरहेका मात्रै हुन्छौँ होइन तर अवसर मनुष्य जीवनमा जतिको अवसर कुनै पनि जन्ममा त्यस्ता अवसर हुँदै हुँदैन तपाईँको कुनै पनि जन्ममा हुँदै हुँदैन तपाईँको यो जीवनलाई सफल बनाउने अवसर भनेको मनुष्य जन्म मात्रै हो त्यसैले जीवनमा सफलता नै सफलता पाइरहोस् होइन आज मार्गफल भोलि निर्वाण होइन अब श्रोतापूर्ण सक्रियतागामी अनागामी अरहन्त होइन निर्वाण सफलता नै सफलता जीवनमा सफलता यस्ता सफलताहरू एकपछि अर्को सफलताहरू प्राप्त गरेर जाओस् भनेर भनेको त्यसरी चिसो चिसो मौसममा त्रिरत्नको न्यानो आशिष छाइरहोस् दुःख शोक हति सुखले गीत गाइरहोस् जीवनमा सफलता नै सफलता छाइरहोस् पाइरहोस् छाइरहोस् पाइरहोस् यो हो नि त शुभकामना होइन अनि अर्को लाइन छ है यो कविताको अर्को लाइन आज यो आशिष यो आशीर्वाद देसना शुभकामना देसना नै छ है त अर्को लाइन छ अनित्य दुःख अनात्मा त्रिलक्षण दर्शन गर्न सकोस् यो वर्षमा अनित्य दुःख अनात्मा त्रिलक्षण दर्शन गर्न पाओस् होइन दर्शन गर्न पाओस् केलाई अनित्य दुःख अनात्मा त्रिलक्षणलाई त वास्तवमा उपासक उपासिकाहरू देख्नुपर्ने दर्शन तपाईँले संसारमा के के दर्शन गरियो गरियो के के दर्शन गरियो गरियो तपाईँको जलमा गएर थलमा गएर पहाडमा गएर पर्वतमा गएर पूर्वमा गएर पश्चिममा गएर उत्तरमा गएर दक्षिणमा गएर माथि गएर तल गएर होइन गुफामा बसेर कहाँ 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 तपाईँले चाहिँ यो संसारिक विषयवस्तुहरूको दर्शन गरियो नि कति गरियो गरियो तर भगवान बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि जिन्दगीमा त्यसको दर्शन गर जुन दर्शन गरिसकेपछि अब कुनै अर्को दर्शन गर्नु पर्दैन क्या त्यस्तो दर्शन भनेको त्रिलक्षणको दर्शन त्रिलक्षण भनेको अनित्य दुःख अनात्माको दर्शन वाह यस्तो दर्शन गर्ने हो क्या त यो दर्शन गर्न कहीँ जलथल पहाड पर्वत उत्तर दक्षिण पूर्व पश्चिम कतै जानु पर्दैन बास तपाईँले आफूभित्र खोज्नुहोस् आफूभित्र हेर्नुहोस् यो अनित्य पनि भेटिन्छ दुःख पनि भेटिन्छ अनात्मा पनि भेटिन्छ अनित्य दुःखको अनात्मा भनेको बाहिर दर्शन गर्ने होइन भित्र हो भित्र भित्र त्यसैले मान्छेहरू चाहिँ यता दर्शन उता दर्शन भन्दै कता कता पुगिरहेको हुन्छ कहिले आफूभित्र पनि एकचोटि यात्रा गरेर हेर्नुपर्छ कहिले आफूभित्र पनि यसो दर्शन गर्ने विषयलाई चाहिँ दर्शन गर्नुपर्छ त्यो भनेको अनित्य दुःख अनाथमा अनित्य दुःख अनात्मा अनित्य दुःख बाहिरका लाखौँ करोधौँ अरबौँ खरबौँ चिजहरू तपाईँले चाहिँ शुभ मङ्गल मानेर दर्शन गरे तापनि दर्शन गर्नुभन्दा पनि आफूभित्र अनित्य दुःख अनात्माको एउटा मात्र दर्शन गर्नु पनि श्रेष्ठ हुन्छ उत्तम हुन्छ मङ्गल हुन्छ कल्याण हुन्छ त्यसैले यो वर्ष अङ्ग्रेजी वर्ष भए पनि यो वर्ष है त हामी नेपाली वर्ष भए पनि आउँछ तपाईँको चाहिँ नेपाल सम्बद्धको वर्ष नुनयाँ भिन्धुना भनेको पनि बेलामा भए पनि होइन यो वर्षमा चाहिँ तपाईँले अन्त दुःख अनात्माको दर्शन गर्नुपर्छ गर्नुपर्छ होइन अनित्य दुःख अनात्मा त्रिलक्षण दर्शन गर्न सकोस् फल निर्वाणले शीघ्र दु सागर तर्न सकोस् रे त्यसरी अनित्य दुःख अनात्माको दर्शन गरिसकेपछि तपाईँको यात्रा भनेको चाहिँ के हुन्छ त मार्ग फल र निर्वाण हुन्छ तपाईँको यात्रा अब कतै हुँदैन तपाईँको अब तपाईँको यात्रा अब दोमन हुँदैन दोधार हुँदैन तपाईँको यात्रा अब चाहिँ मार्गफल निर्वाण हुन्छ मार्गफल निर्वाणको यात्रा हिँडिसकेपछि त्यो मार्गफल निर्वाणको यात्राले शीघ्रता शीघ्र तपाईँको दुःखको जुन सागर छ नि सारा दुःखको यो सागर तर्न सकोस् क्या त्यो मार्गफल निर्वाण प्राप्त गरेर सारा दुःखको सागर तर्न सकोस् या मजाको शुभकामना परेको थियो त हो यो त हुन त मैले तिन चार वर्ष अगाडि लेखेको यो अनि वर्षकोमा म यसरी चाहिँ पोस्ट गर्छु कि आज पनि गरेँ यसो हेर्नुहोस् होइन यसो हेर्नुहोस् कुन बेला चाहिँ मनमा आएको यो भाव चाहिँ बेट्टोरको हुन्छ क्या तपाईँको चाहिँ होइन त्यसैले उपासकहरू अनित्य दुःख अनात्माको दर्शन गरेर मार्गभर निर्वाण धर्मलाई साक्षात्कार गरी संसारैको दुःखको सागर तर्न सकोस् दुःखको सागर तर्न सकोस् भनेको थाहा छ नि तपाईँलाई दुःख दुःखै दुःख छ यो जिन्दगीमा जन्म लिइसकेपछि दु ख नछोड्ने दुःखहरू त होइन कति छ कति छ जन्म त्यसपछि जीर्ण वृद्ध तपाईँको रोगी हुने अनि मर्न हुने प्रियहरूसँग वियोग हुने अप्रियहरूसँग संयोग हुने मनले चिताएका पुरा नहुने यो पञ्चक धारण गर्नुपर्ने दुःख भनेर जुन चाहिँ दुःख छ त्यति मात्र कहाँ हो र दुःख तपाईँको जिन्दगीको गोरे यताबाट उताबाट यहाँबाट त्यहाँबाट यस्तो त्यस्तो यसरी त्यसरी कति दुःख आउँछ आउँछ तपाईँ हामीले चाहेको होइन तर आउँछ किन आउँछ यो संसारै दु खको खाने हो त अनि आइहाल्छ मलाई दुःख मन पर्दैन भनेर किन रोने अब तपाईँ आफै यो संसारमा आउनु भएको छ त अनि यो दु खको खानीमा आएर दुःख नपाएर के पाउँछ त त्यसैले दुःख नचाहनेहरूले चाहिँ के पाउनु पर्यो त भन्दाखेरि अनित्य दुःख अनात्मा दर्शन गरेर मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गर्नु पर्यो त्यसपछि यो संसारमा आउनै परेन अनि संसार भनेको दुःखको खानेमा आउनै नपरेपछि दुःख पनि परे लिनै परेन दुःखको हो छाया पर्दै पर्दैन तपाईँको जिन्दगीमा सक्यो निर्वाण प्राप्त गरेपछि सक्यो यसरी हो तपाईँको जीवनमा यसरी शुभकामना दिनुहोस् तपाईँको सबैलाई मैले त दिइसकेँ तपाईँ पनि कपी गरेर पोस्ट गरेर गर्नुहोस् हँ तपाईँको नाममा पठाए पनि हुन्छ मलाई त केही छैन ए भनिदिएको कविताहरू कतिले त कटा कटाबाट तपाईँको चाहिँ कपी गरेर आफ्नै बनाएर कतिले पोस्ट गरेर हुन्छ उता घुम्दा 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 कसैले त फेरि अन्तमा मलाई नै पठाउँछ क्या फेरि त्यो कविता पनि फेरि आफ्नो बनाएर कतिले चाहिँ मलाई पठाइरहेको हुन्छ ल मेरै कवितालाई आफ्नो बनाएर मलाई पढा पठाइरहेको म त हाँस्छु मात्रै ए ठिकै छ कसैलाई खुसी मिल्छ भने मेरो कविता आफ्नो बनाए पनि के भएर त्यस्तो त म लेखिहाल्छु फेरि फेरि होइन अनि मलाई नै सोध्छ फेरि कस्तो लाग्छ यो कविता भनेर चाहिँ कता कटा कटाबाट घुम्दै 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 कसैलाई यादै नहो नहोला त के होइन त्यस्तो हुन्छ कहिलेकाहीँ केही छैन मलाई त केही छैन र अर्को चाहिँ यहाँ एउटा चाहिँ हरफ छ अर्को हरफ के हो त दुःख त हटाउनु पर्यो होइन अब दुःख हटाउनको लागि त भगवान् बुद्धले कुनै पनि चिज कुनै पनि दुःखको कारण छ कुनै समस्या आयो भने त्यसको चाहिँ समाधान छ त्यो समाधान गर्नको निमित्त त्यो समस्याको कारण ज्वरो के हो त्यसलाई पत्ता लगाउनु पर्छ त्यसलाई पत्ता लगाइसकेपछि त्यसलाई निवारण गरिसकेपछि त दुःख त त्यतिकै हात नि दुःख त त्यतिकै हतार छ नि बासको बासका र त्यसैले यहाँ अर्को अरब छ के छ त दानाले हतौँ लोभ क्रोध हताउँ शीलले दानले हत लोभ क्रोधले क्रोध हटाउँ शीलले भावनाले हताऊ मोह निर्वाण बेताउँ ढिलले आहा है दानले हाउँ लोभ क्रोध हताउँ शीलले भावनाले हताउ मोह निर्वाण बेताउँ ढिलले ओहो आहा है यसको माने त अब तपाईँलाई थाहा पाइहाल्छ कि मैले धेरै देषणा गरिसकेँ तपाईँको होइन अब कतिले त तपाईँको चाहिँ हजार भाग मात्रै हुँदाखेरि नै वर्ल्ड रेकर्ड धर्म देशमा गर्नुभएकोले धेरै शुभकामना छ भनेर विदेशका साथीहरूले कति शुभकामनाहरू पनि दिए पठायो अहिले त कहाँ एक हजार हो र अहिले तेह्र सौ कहि पै असाठी होला सायद कति पुग्यो आज होइन यति उति पुग्यो भन्ने नै नहुने गरी तपाईँको देशमा भइसक्यो यहाँ होइन अँ अठत्तर भयो आज होइन अठहत्तर भइसक्यो अब यस यो यस यतिसम्ममा मैले तपाईँलाई थुप्रै यो दानशील भावना भावनादेखि कुशल कर्मको देशना पनि गरिसकेँ दानले हटाउँ लोभ जुन लोभ छ जुन द्वेष छ जुन मुख छ यही हो हामीलाई दुःख निम्त्याउने कारणहरू जरा यही हो बिउ यही होइन हामी दुःखलाई हटाउने भनेर जब दुःख आउँछ त्यसलाई हताइ मात्र राखेको हुन्छ क्या सुखहरू थपेर दुःखलाई निवारण चाहिँ हामी गर्दैनौँ कि दुःख चाहिँ निवारण गर्दैनौँ तपाईँको खुत्तामा काँडा भिजिएको छ भने मखमलको जुत्ता लगाएर हुँदैन क्या काँडै तपाईँलाई भिजेको छ भने मखमलको जुत्ता लगाएर केही हल्का चाहिँ राहत चाहिँ होला तर हिँड्दाखेरि चाहिँ फेरि के हुन्छ त दुख्छ नि त्यसैले काँडा भिजेको छ भने त्यो काँडा नै छिक्नुपर्छ कि त्यसलाई त्यो जुत्ता मखमलको जुत्ता लगाएर हुँदैन क्या त्यसैले भगवान् बुद्धले चाहिँ हामीलाई सिकाउनु भएको छ भिजेको काँडा छिक्नुपर्छ एकछिन त त्यो भिजेको काँडा झिक्दाखेरि दुख्ला रे त्यो एकछिनको दुखाइ सहन सक्यो भने जिन्दगीभर तपाईँको यात्रा अब सहज हुने भयो अब काँडा भिजेको छ भन्ने र तपाईँले छिक्नलाई दुख्छ भनेर त्यो काँडालाई तपाईँको चाहिँ भिजाइराख्ने हो भने कसैलाई आफ्नो यात्रा तय गरेर बोकेर लाने हो भने त त्यसको जिन्दगीको यात्रा राम्रो हुँदैन हुँदैन क्या सफल हुँदैन क्या तपाईँको त्यसैले यो लोभ द्वेष मोह भनेको चाहिँ दुःखको कारणहरू हुन् यो क्लेस हो यो क्लेस यो शत्रु हो शत्रु होइन आफूभित्र नै बसेर हामीभित्र नै बसेर हामीभित्र बास बसेर हामीलाई नै भित्रभित्र खोक्रो पार्ने शत्रु हो यो क्रो पार्ने शत्रु हो मित्रताको के भन्छ मुकुट मित्रताको मुकुट ओरेर भित्रभित्र शत्रु भावले हामीलाई ध्वस्त नष्ट विनाश पार्नको निमित्त हर हमेसा तयार भएर बस्ने यो लोभ यो द्वेष यो, यो मोरूपी क्लेश हो कि त्यसैले यसलाई हटाउनु पर्छ पहिलाको सालमा हटाउन सक्यो भने अब यो सालमा तपाईँले हदाउनु पर्छ के गरेर हटाउने दानले हटाउँ लोभ तपाईँले चाहिँ आफूसँग भएको श्री सम्पत्तिहरूदेखि लिएर तपाईँसँग आफूसँग भएको सिप विद्या शिल्प शिल्पविद्याहरूदेखि लिएर होइन तपाईँसँग भएको प्रतिभाहरूदेखि लिएर ती चिजहरूलाई तपाईँले चाहिँ दान गर्न सक्नुहुन्छ क्या अरूको उपकारको लागि त्याग गर्न सक्नुहुन्छ क्या जसरी मिल्छ त्यसरी त्यो दान हो त्यसरी तपाईँ त्याग गर्ने तपाईँको संस्कार भयो भने चाहिँ लोभ हटेर जान्छ क्या तपाईँमा लोभ लोभले बास लिन सक्दैन क्या त्यागी मान्छेको जीवनमा लोभले बास लिँदैन क्या उनीहरूको वासस्थान नै होइन क्या त्यो तपाईँको मनमा पनि त्याग चेतना वृद्धि भएर आयो भने त्यो लोभले बास लिँदै लिँदैन लिनै सक्दैन किन भन्दाखेरि त्याग चेतना भएको हृदयमा लोभ भनेको फस्ताउँदै फस्ताउँदैन उम्रिँदै उम्रिँदैन तपाईँको अनि के को, को त्यो बास बस्नु त्यहाँ उम्रिँदै उम्रिँदैन त्यस्तो हुन्छ तपाईँको क्रोध हटाउनु शिलले रे क्रोध रिस द्वेषलाई चाहिँ केले हटाउने त भन्दाखेरि शिल पालन गरेर चरित्रवान बनेर नैतिकवान बनेर जीवनलाई साकार बनाउने जुन नियमहरू भगवान् बुद्धले बनाउनु भएको छ यो यो नियम पालन गरौँ है जीवन सार हुन्छ भनेर जुन पञ्चशील अष्टशील दशशील यस्ता शिलहरू चाहिँ भगवान बुद्धले दिनुभएको छ यस्ता शिलहरूलाई चाहिँ हामीले गौरव राखेर रा, पालन गर्दै जाने त्यस्ता भयो भने तपाईँको द्वेष क्रोध रिस जुन जीवनमा शिलको बास हुन्छ त्यो शिलो रूपी बास भएको हृदयमा द्वेषले ठाउँ लिनै सक्दैन कि द्वेषले ठाउँ लिनै सक्दैन अनि मोहले ए भावनाले हताउ मोह भावना भनेको मो ध्यान एकाग्रता समाधि त्यो भावना त्यो ध्यानले चाहिँ अनि मोह अन्धकार अविद्यालाई हटाउने सही गलत छुट्याउन नसकेर हामी के के भयौँ भयौँ होइन सत्य अक्ष असत्य थाहा नपाएर पनि हामी के के भयौँ भयौँ होइन त्यसैले चाहिँ भावनाले हताउँ मोह त्यो मोह त्यो अविद्यालाई चाहिँ भावनाले हताइदिनुपर्छ बिल्कुल जसरी प्रकाशले अन्धकारलाई हटाउँछ नि त्यसरी नै भावनाले मोहलाई हटाउनुपर्छ निर्वाण बेटाउँ दिलले त्यसपछि निर्वाणलाई बेटाउने यो दिलले यो हृदयले यो मनले निर्वाणलाई प्राप्त गर्दछ यी शरी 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 जाएं, यो शरीर त तपाईँको जलेर जान्छ शरीर त ठलेर जान्छ जानुपर्ने शरीर ठलेर जाओस् जानुपर्ने शरीर जलेर जाओस् तर निर्वाण परम सुख शान्त त्यसलाई चाहिँ यो हृदय यो दिलले चाहिँ के के गरौँ भेताउँ प्राप्त गरौँ यो सालमा भनेर शुभकामना दिएको के तपाईँहरूलाई के तपाईँहरूलाई दिएको हो तपाईँहरूलाई दिएको होइन त्यसैले त्यस्तो कार्य गर्नको निमित्त त्यो कार्य त गर्नु पर्यो त्यो कार्य गर्नको निमित्त अब के त सबभन्दा उत्तम श्रेष्ठ पनि तपाईँसँग राम्रो बिउ छ भने त्यो बिउलाई विचारोपण गर्ने उत्तम भूमि तपाईँ खोज्दै जानुहुन्छ होइन यो मसँग भएको यो बिउलाई कसरी कहाँ रोप्ने कुन बेला रोप्ने त्यो भूमि पनि त चाहिन्छ होइन त्यसैले अर्को एउटा हरब छ दान शिलादी चरणले त्रिरत्नको शरणले हेर्नुहोस् है दानशिलादि चरणले दानशील भावनादि कुशल कर्मको चरण भनेको पाइलाले कहाँ जाने त्यो दानशील भावनाको भावनादि चरणले भनेको मतलब दानशील भावनादि कुशल कर्महरू त्रिरत्नको शरणले त्रिरत्नप्रति आस्था राखेर त्रिरत्न प्रति श्रद्धास्था राखेर भनेको मतलब बुद्ध शासनमा तपाईँ चाहिँ शरण गएर बुद्ध शासनमा हामी यात्रा गरेर त्यसको शरणमा गएर त्रिरत्नको शरणमा गएर भवचक्र मुक्त गरौँ अबको यो मरणले रे भवचक्र मुक्त गरौँ अब सके त तपाईँ जन्म लिइसकेपछि मर्नु छ नै छ जस्तो सुकै ज्ञान भए पनि जस्तो सुकै ध्यान भए पनि तपाईँ मर्नु त मर्नु नै छ अरे होइन ज्ञान पाए ध्यान पाए भनेर तपाईँ सदा सर्वदा अजर अमर भनेको त रहनै सक्दैन त्यसैले चाहिँ मृत्यु त आउँछ आउँछ तर अब आउने मृत्यु मरण धर्म चाहिँ अन्तिम होस् क्या तपाईँको जुन मरण पश्चात तपाईँको अब अब कुनै अर्को मरण नै नहोस् जसले गर्दा तपाईँको भाउचक्र नै अन्त हुन्छ भवचक्र मुक्त गरौँ अन्त गरौँ अबको यो मरणले फेरि फेरि जन्म लिएर वृद्ध भएर मरेर फेरि फेरि जन्म मरण जन्म मरणको त्यो भवचक्रबाट मुक्त गरौँ अबको यो मरणले अब मरेपछि अब मरण धर्मलाई ग्रहण गरिसकेपछि फेरि जन्मै लिन नपर्ने गरी मरौँ यसरी यहाँ जन्म मरेर फेरि जन्म मरेर फेरि जन्म मरेर फेरि मरे यो भाउचक्रको यात्रा गर्दा गर्दा हामी त रिङ्गता लागिसक्यो के तपाईँलाई लागेको छैन लागेको छैन अझै पनि तपाईँलाई यो संसारमा घुम्न मन छ अझै पनि यो भाउचक्रमा तपाईँलाई घुमी घुमे ए संसार त सुख हो भन्दै बस्नु मन लागेको छ र कहाँ छ कसरी छ किन छ यो संसारमा सुख छँदै छैन भ्रम सबै भ्रम हो यो भ्रम मात्रै हो यो संसार भनेको सुख भन्छ भने त्यो भ्रम मात्रै हो भ्रममा नजिउनुहोस् विपल्लास भन्छ त्यसलाई धर्मको भाषा भयो त भ्रम सबै भ्रम मात्रै हो मृग तृष्णा मात्रै हो यसरी हामी जिरहेका छौँ दुःखलाई पनि सुख भनेर ग्रहण गरिरहेका छौँ ल दुःखलाई पनि सुख भनेर हामी चाहिँ ग्रहण गरिरहेर हामी भ्रममा जिइरहेका छौँ त्यसैले यो सालमा यस्ता भ्रम पनि चिरौँ भ्रम पनि चिरौँ र दानशिलादि चरणले त्रिरत्नको शरणले भवचक्र मुक्त गरौँ अबको यो मरणले अब एकचोटि मरेपछि अब यो भवचक्रबाट मुक्त हुने मार्गतिर जाउँ अब सके त अर्हन्त भएर जम्ला मुक्त भएर जाउँला नसके पनि मुक्त हुने त्यो मार्गफललाई चाहिँ प्राप्त गरेरै जानुपर्छ क्या यो जिन्दगीमा दुसै उपासको भाषा तपाईँहरू जो देश न भएको छ नि प्रत्यक्ष देश नसुनिनु भएको छ अप्रत्यक्ष देश नसुनिरहनु भएको छ भने यो जिन्दगीमा सकेसम्म अरहन्तको प्रयास गर्ने अरहन्तको प्रयास गर्ने सकिएन परिस्थितिले दिएन आयु संस्कारले दिएन भने पनि मार्ग मार्गफल त लिएर जानुपर्छ पसको पसको अरू यो मनुष्य जन्ममा नै तपाईँले चाहिँ यस्तो बुद्ध शासनमा मनुष्य भएर जन्मेको बेलामा यस्तो श्रद्धा बिलिबिलि होइन भरिएको यो समयमा धर्म देशमा यस्तो श्रवण गर्ने अवसर जुरेको समयमा सत्पुरषहरूको सङ्गत गर्ने यस्तो अवसरमा तपाईँले मार्गफल प्राप्त गरेर जानु सकेन भएन अर्कोमा त के हो के हो कहाँ हो कहाँ हो कसरी हो कसरी किन हो किन हो कता जन्मिन्छ जन्मिन्छ तपाईँ बुद्ध भन्ने नाम सुन्न पाउने ठाउँमा जन्मिन्छ कि जन्मिँदैन होइन धर्मसँगको शरण प्राप्त गर्न पाउने ठाउँमा जन्मिन्छ कि जन्मिँदैन दानशील भावना गर्न पाउँछ कि पाउँदैन अनि त्यसैले अहिले त अवसर छ नि त अब अवसर पाउँदाखेरि चाहिँ नगर्ने अनि अर्को जन्म लिएर त्यस्तै अवसर भयो भने गरौँला भनेर बस्ने मान्छे पनि कोही हुन्छ र त्यो कहीँ त्यो सही हुन्छ र आफ्नो हातमा आएको अवसरलाई सदुपयोग गर्न नसक्नेले अब फेरि अर्को अवसरमा गरौँला भनेर बस्छन् भने उसको जीवनमा कुनै आश लाग्दो कुरा भएन त्यो आश लाग्दो कुरा भएन त्यसैले चाहिँ यो यो मरण धर्म हाम्रो अन्त हो अन्तिम होस् क्या मर्नु त छ उपासको मरि छोड्ने होइन यो जिन्दगी होइन तर मर्नु छ यदि भने यो मरण चाहिँ अब अन्तिम होस् अन्तिम होस् भनेर यो शुभकामना दिएको भयो त्यसपछि अर्को एउटा हरब छ बहुजन हित सुख लोकहित उद्धार भावना अब, अब मरण धर्मलाई ग्रहण नगरेसम्मको तपाईँको भावना कस्तो हुनुपर्छ त भन्दाखेरि बहुजन हित सुख होइन बढीभन्दा बढी यो संसारका सत्तो प्राणीहरूको हित सुख गर्ने तपाईँको शरीर तपाईँको वचन तपाईँको मन तपाईँको धन धन मनले प्राणी मात्रको उद्धार लोक हित यो लोकको उद्धार गर्ने तपाईँको यो यो लोक, लोक मात्र होइन त देवलोक ब्रह्मलोकसम्मलाई पनि उद्धार गर्नुपर्छ हामीले त्यस्तो भावना लिएर चाहिँ यो साल हामीले जिउनुपर्छ यही छरिदिएको चाहना दुई हजार चौबिसको शुभकामना ल तपाईँहरूलाई यही शुभकामना यही छरिदिएको चाहना दुई हजार चौबिसको यही शुभकामना दुई हजार चौबिस सालमा तपाईँहरूको लागि शुभकामना भनेर एउटा चाहिँ पहिला लेखेको यो कविता होइन त्यसैले हामी पनि बाचुन्जेल बहुजन हित सुखको लागि जिउनुपर्छ होइन लोकको उद्धार गर्नुपर्छ प्राणी मात्रको हित उपकार हुने कार्य गर्नुपर्छ त्यस्तो पो जीवन त बोझ चित्तले परिभराव जीवन सुन्दर भन्छ कि सुन्दर भन्छ त्यसैले बासुको बासिकाहरू यो साल फेरिँदै जाने साल परिवर्तन भएर जाने यो सबै यो अनित्यताको सङ्केत हो लक्षण हो यो लक्षणलाई जानेर हामी पनि यसरी नै परिवर्तन भएर गइरहेको छ समय त बितिरहेको छ भएको समयलाई हामीले सदुपयोग गरेर यो जीवनलाई सार्थक बनाऊँ मार्गफल निर्वाण धर्म प्राप्त गर्ने मार्गमा यसलाई डोड्याउँ र बहुजन हित बहुजन सुखको कार्य सम्पादन गर्दै बाँचौँ एक दिन त मर्नु छ होइन मर्दाखेरि पनि यो अन्तिम पटक मरौँ निर्वाण धर्मलाई साक्षात्कार गऱ्यौँ भने त अबको मृत्यु भनेको अन्तिम मृत्यु हो नि त अबको मृत्यु भनेको त अन्तिम मृत्यु हो नि त होइन त्यसैले तपाईँहरूको लागि धेरै धेरै मङ्गलमैत्री कामना शुभकामना मार्गफल निर्वाण प्राप्त गर्न सकोस् नानशील भावनाले कुशल कर्म सम्पादन गरेर बुद्ध शासनलाई चिरस्थायी गर्न सकोस् होइन लोभ देश मोह रूपी क्लेशलाई निर्मूल पारेर यो जीवनलाई शुद्ध परिशुद्ध विशुद्ध पारी <laughs> बाकी जीवित रहेको यो जीवनलाई बहुजन जीवन हित बहुजन सुख लोक उद्धारको कार्यमा समर्पित गर्न सकोस् सबैको जे होस् मङ्गल होस् कल्याण होस् सबैको हित होस् भन्ने शुभकामना व्यक्त गर्दै आजको देशमा मैले यहीँ टुङ्ग्याएँ भवतु सब्ब मङ्गलङ भवतु सब्ब मङ्गलङ र अन्तमा अब आज यो पुण्यान्न गर्नुपर्ने अवस्था छ र केही श्रद्धालु उपासक उपासिकाहरूको यो चाहिँ अनुमोदन गर्नुपर्ने छ विशेषतः यहाँ अनुमोदन गर्नको निमित्त यहाँ चाहिँ हाम्रो सिद्ध मानन्दर उहाँ लेख्नुहुन्छ आज स्वर्ग गते अस्सी साल नौ महिना स्वर गते पल्पसा मानन्दरको जन्मदिनको उपलक्ष्यमा भोजन दान र परित्राण पाठ गरी आशीर्वादको लागि भनेर रु दुई हजार दान व्यक्त गर्नुभएको छ भने त्यस्तै गरी त्रिभुदी विपसना ध्यान केन्द्र निर्माणमा धर्म दान स्वरूप रु तिन हजार पनि दान व्यक्त गर्नुभएको छ उहाँ जन्मदिन पर्नुहुने पल्पसा मानन्दर जुलाई धेरै धेरै शुभकामना जीवनमा सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस् मार्गबल निर्वाण धर्म प्राप्त होस् र वाचुन्जेल पनि यो संसारको लागि हित सुखको लागि बोधि चित्त उत्पन्न गरे कुशल धर्महरू सम्पादन गर्न सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु कार्य सिद्ध होस् मङ्गल होस् कल्याण होस् जे होस् भनेर पनि शुभकामना व्यक्त गर्न चाहे त्यस्तै गरी हाम्रा प्रभा कंसाकार उपासिका हुनुहुन्छ उहाँले अस्थिर नै पठाउनु भएको हो यो छुचिरहेको भएको हुनाले उहाँले चाहिँ विशेषतः यो त्रिबोधी यसको लागि हो त्रिबोधी विवशना ध्यान केन्द्रको लागि भनेर चाहिँ प्रभा कंसाकारबाट पनि यहाँ चाहिँ के भनेर थाहा छैन त ल रु बाह्र हजार पनि श्रद्धादान व्यक्त गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै साढो बात छ र अस्ति पनि उहाँले चाहिँ कार्तिक मङ्सिर पुष महिनाको यो पनि उहाँले मासिक रूपमा सदस्यता धर्म दान स्वरूप रु तिन हजार पनि श्रद्धादान व्यक्त गर्नुभएको छ त्रिभुदी विभूषण ध्यान केन्द्र निर्माणको लागि त्यसैले उहाँ प्रभा कंसाकार उपासिकालाई धेरै धेरै साधुवाद छ त्रिभुजी विवर्सना ध्यान केन्द्र निर्वाहमा साथ सहयोग दिइरहनु भएको छ कुशल धर्म सम्पादन गरिरहनु भएको छ उहाँलाई चाहिँ धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे र अर्को यहाँ चाहिँ कसैको बाँकी छ त भन्दाखेरि अब त छैन कि बाँकी होइन कहिलेकाहीँ करे यो भाइभरमा पनि हुनसक्छ ल केही छुटिएको छ भने त्रिभोधी विभूषण ध्यान केन्द्रको लागि दान गर्नेहरूको लागि त म फेरि फेरि भनिहालौँ होला त्यसको लागि त केही भएन होइन जब त्रिभोधी विभूषण ध्यान केन्द्रको लागि चाहिँ साठ सहयोग जोड्ने बितेको वर्षमा जस्तै यो वर्षमा पनि तपाईँहरूको साठ सहयोगको अपेक्षा गर्दछु र हामीले चाहिँ सकेसम्म यो पहिलो तल्लाको थलान चाहिँ अब चाँडै नै सम्पन्न गर्ने र कार्य भइरहेको कारणले गर्दाखेरि डेट अहिले अहिले अलिकति फिक्स गर्न अलिकति जुडिरहेको छैन भन्नु भन्नुपर्ला हुन त हाम्रो चाहिँ यो एक्काइस गते शनिबारको दिनको टार्गेट चाहिँ हामीले राखेका छौँ हेरौँ अब एक दिन दुई दिनपछि त्यो ठ्याक्कै थाहा हुन्छ र हाम्रा उपासक उपासिकाहरू पनि सबै उपस्थित भएर त्यो धन कार्यमा एउटा साधो अनुमोदन होइन मैत्री दिनुको निमित्त अवश्य पनि पाल्नु होला निमन्त्रण पनि छ तपाईँहरूको लागि र अन्तमा अब पुण्यन्वयन गरौँ उपासक उपास्यकाहरूलाई अन्तिममा फेरि अङ्ग्रेजी वर्ष नयाँ वर्षको उपलक्ष्यमा तपाईँको चाहिँ सबैलाई चाहिँ शुभकामना है यस यो, यो नयाँ वर्षको दुई हजार चौबिस सालमा तपाईँहरू सबैले चाहिँ मङ्गल मैत्री कामना पनि गर्न चाहे सबैको जे होस् मङ्गल होस् भनेर पनि शुभकामना दिने सबैको कार्यसिद्धि होस् सबैको मङ्गल होस् सबैले चाहिँ दानशील भावना अनि कुशल कर्म गरेर लोभ द्वेष मोह रूपी क्लेशलाई निर्मूल पारेर मार्गफल निर्वाण धर्म पनि साक्षात्कार गरेर जान सकोस् भन्ने शुभकामना सहित अब पुण्य पुण्यान गर्न चाहन्छु यो पुण्यको अनुभवले श्रद्धे गुरुवार न्यायपूर्णिका मास तिर बत्ती लगाएर श्रद्धे गुरुवार साधौपिता भिउस लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सत्व प्राणीहरूमा तपाईँ हामी सबैका वृद्ध जन्मका ज्ञाति बन्धुहरूमा र फेसबुक लाइभ प्रत्यक्ष देशमा सुन्नुहुने र अप्रत्यक्ष देशना सुन्नुहुने सबैमा पनि यो पुण्यको अनुभवले सबैको हित मङ्गलो कल्याण जे होस् भन्दै पुण्यनु मङ्गल चाहे बहुतु सब मङ्गलो इदङ नो न्याङ हो तु सुकितावन्तु न्यातयो इदङ नो न्याङ हो तु सुकितावन्तु न्यातयो इदङ नो न्याङ हो तु सुखितावन्तु ज्ञातयो एतावता च अम्येहि सम्बदं पुण्यसम्पदं सर्वे देवानुमोदन्तु सर्वतावता एतावता हि सम्भतं पुण्यसम्पदं सर्वे सत्तानुमोदन्तु सम्भ सम्पत् सिद्धिया यतावता छ हम्बे हिपद पुण्य सम्पद सव्यूता अनुमोदन् तु सब सम्पत्ति सिद्धि साधु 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 भवतु सब मङ्गलङ सबैको जे होस् मङ्गल होस् कल्याण होस् सबैलाई सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि र मार्गफल निर्वाण धर्म प्राप्त होस् भन्ने सुहाशिष व्यक्त गर्दै नयाँ वर्ष दुई हजार चौबिस सालको शुभकामना पनि व्यक्त गर्न चाहे सबैको आजको दिन मङ्गलमय होस् कल्याणमय होस् सबैलाई साधुवाद